नमस्कार, स्वागत छ दर्शकवृन्द यहाँहरूलाई कार्यक्रम इस्यु अफ द डेमा। म रोहन श्रेष्ठ। इस्यु अफ द डेको आजको यस श्रृङ्खलामा हामी आज मुटुको विषयमा कुराकानी गर्न गइरहेका छौँ। आज वर्ल्ड हार्ट डे परेको छ, विश्व मुटु दिवस रहेको छ र यसै विषयमा आखिरमा नेपालमा कस्तो छ त कन्डिसन, ग्रासरुट रियालिटी के छ, मुटुको उपचार लगायतका कुराहरू आज हामी जोड्न जाँदैछौँ। त्यसको लागि आज हामीसँग हाम्रो स्टुडियोमा गङ्गालाल राष्ट्रिय हृदय केन्द्रका एक्जिक्युटिभ डाइरेक्टर, त्यस्तै गरेर मुटु रोग विशेषज्ञ डाक्टर चन्द्रमणि अधिकारी हुनुहुन्छ भनेदेखि अर्का एकजना गेस्ट पनि हुनुहुन्छ नेपाल हार्ट फाउन्डेसनका चिकित्सा समाजशास्त्र, अर्थात् हामी समाजशास्त्रीय एङ्गलबाट पनि यो मुटुलाई चाहिँ आज जोड्ने प्रयत्न गर्नेछौँ। त्यसको लागि आज हामीसँग हुनुहुन्छ आमोद व्याकुरेल। उहाँहरू दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरू दुवैजनालाई। नमस्कार। मैले डाक्टर साहबबाटै अलिकति जान्न चाहेँ, हुन त यो कतिको रेलेभेन्ट होला नहोला आफ्नो ठाउँमा छ, इभन दो मुटुलाई मनले मस्तिष्कसँग जोड्ने, मुटु मन मस्तिष्कले प्रेम गरेको मान्छे अगाडि आउँदा मुटुको चाल, मुटुको धड्कन तेज हुने रे, डर लाग्दाखेरि ढुकढुक हुने रे, होइन, भावनासँग, चेतनासँग, ज्ञान बुद्धि विवेकसँग मनलाई लगेर जोडिदिन्छन्। यो के हो? वाट इज द कनेक्सन बिट्विन मन मस्तिष्क र मुटु? यसलाई कसरी हेर्ने डाक्टर साहब? या चाहिँ यो मिथ्या क्वेसन हो, यो चाहिँ एकदमै हाइपोथेटिकल भनेर भनिन्छ नि? यो इन्टरभ्यू दिन आउँदा मलाई साहित्यकार भयो जस्तो भयो, होइन? वास्तवमा भने नि मुटु एउटा अङ्ग हो, त्यसलाई विभिन्न ठाउँबाट चलाउन मद्दत गर्छ। अब मान्छेलाई डर लाग्यो भने मुटुको चाल छिटो हुन्छ, जसलाई हामी पाल्पिटेसन भन्छौँ। मुटु चाहिँ एउटा अङ्ग हो, तर मनसँग यसको सम्बन्ध कहाँनिर हुन्छ भने मनलाई चलाउने अथवा हाम्रो दिमागलाई चलाउने चाहिँ मुटुले पम्प गरेको रगतले नै चलाउँछ। त्यसले यसको सम्बन्ध यो हो। त्योदेखि बाहेकका अरू सबै सम्बन्ध चाहिँ साहित्यिक रूपमा मात्र आउँछ, त्योदेखि बाहिर गएर चाहिँ केही पनि आउँदैन। यो मुटुभित्र मन भन्ने कुरा बस्दैन है? मन भन्ने कुरा मुटुमा हुँदैन, मन भन्ने कुरा चाहिँ माथि नै हो। हामीले चाहिँ जेनरली भन्दाखेरि चाहिँ यो मन र मुटुलाई चाहिँ प्यारलली लगेर यो साहित्यमा चाहिँ मिलाइन्छ। अब यो चाहिँ प्रेमको सिम्बलाइज गर्नु पऱ्यो भने त्यही अनुसारले गरिन्छ, इभन दो यो चाहिँ। अनि यो खास के भावनात्मक जुन मान्छेको चाहिँ भावनासँग जोडिएको कुराहरूलाई चाहिँ डाइरेक्ट त्यो ब्रेनमा असर गर्ने भएर चाहिँ मुटुमा रिफ्लेक्ट हुने, किनभनेदेखि मान्छे यदि डराउँछ, एङ्जाइटी, सबै कुरा चाहिँ साइकोलोजिकल भए पनि यो चाहिँ मुटुसँग लगेर चाहिँ कनेक्ट भइरहेको हुन्छ। अनि अलिकति साइकोलोजिकल प्रब्लमहरूले गर्दा स्ट्रेसले अथवा एङ्जाइटीले अथवा अन्य किसिमले जुन दिमागलाई असर हुन्छ त्यसको रिफ्लेक्सन चाहिँ मुटुलाई पर्न जान्छ, होइन? त्यसैले हामीले जोड्न खोजेका हौँ वास्तवमा। तर त्यो दुईटाको सम्बन्ध चाहिँ साहित्यसँग भन्दा पनि स्वास्थ्यको हिसाबले चाहिँ मैले अघि भने मुटुले दिमागमा रगत पुर्याउने काम गर्छ र दिमागलाई चल्नको लागि चाहिँ मुटुले पठाएको रगतले नै काम गर्ने हो। यो दुईटाको सम्बन्ध चाहिँ साइन्टिफिकली यो हो। अब साहित्यिक रूपमा त्यही कारणले गर्दा एङ्जाइटी हुँदाखेरि मुटु धड्किने लगायतका कारणहरू चाहिँ त्यो ब्लड सर्कुलेसनको कारणले गर्दा हुने भनेको अर्थ हामीले सोचेको कुराले चाहिँ हाम्रो मुटुको चाललाई बढाउँछ, किनभने त्यहाँ हर्मोनल कुराहरू पनि हुन्छ, होइन? त्यो कुराले गर्दा मुटुको चाललाई बढाउने काम गर्छ। तर त्यो जुन हामीले लिन्छौँ नि मन चाहिँ मुटुसँगै बस्या हुन्छ, त्यो कुरा चाहिँ होइन। मन चाहिँ मनै हो, मुटु चाहिँ नितान्त रूपमा। अब यी भावनात्मक कुराहरू भनेको त साइकोलोजिकल कुराहरू भयो, फेरि मुटुसँग चाहिँ त्यो साइकोलोजिकल त्यो सम्बन्ध चाहिँ जोडिँदैन भन्ने त्यो सम्बन्ध यो चाहिँ खालि यो चाहिँ ब्रेनसँगको चाहिँ एउटा उसको चाहिँ इन्फर्मेसन आदान प्रदान भनेर भनौँ, होइन, सिम्पल हिसाबले बुझ्दाखेरि। अब मैले चाहिँ हाम्रो आमोचरसँग आउनु खोज्दाखेरि चाहिँ अलिकति यसलाई चाहिँ मैले सुरुवातमा पनि भने, होइन, हुन त अब यो मनलाई मुटुलाई चाहिँ कसरी सोसियोलोजिकल एङ्गलबाट चाहिँ कसरी हेर्ने, के कुरालाई चाहिँ यसलाई चाहिँ हामीले चाहिँ रिलेभेन्सी कसरी चाहिँ खोज्ने, त्यो अलिकति ब्रेक गरिदिनुहुन्छ हाम्रा दर्शकहरूको लागि? पहिला त आज वर्ल्ड हार्ट डेको एकदमै धेरै धन्यवाद। अब यो सोसियोलोजिकल एस्पेक्टबाट समाजशास्त्रबाट कसरी छ भने मुटु रोग नै प्रति अथवा मुटुको प्रोटेक्ट गर्ने अथवा प्रिभेन्सनको त्यसबाट हुने किसिमको प्रिभेन्सनको लागि सोसियोलोजिकल एस्पेक्ट धेरै इम्पोर्टेन्ट छ। किनभने रोग भनेको डाक्टर साहबले पनि एग्री गर्नुहुन्छ, धेरै कम पर्सेन्टेज मात्र हो जुन चाहिँ बायोलोजिकल अथवा जेनेटिक हो। धेरै त मान्छेको सर्कमस्टान्सेसले गर्दाखेरि रोग हुन्छ। रोग भने त इभेन्चुअल हुने चिज हो, होइन? अब मान्छेको रहनसहन, खानापिना, व्यायाम गर्ने नगर्ने, यी सबै कुराले साथसाथै कस्तो ठाउँमा बस्छ, कुन मतलब परिवारको आर्थिक सामाजिक स्थिति कस्तो छ,
उसको आफ्नो व्यक्तिगत सामाजिक स्थिति कस्तो छ र ऊ बस्ने वातावरणमा चाहिने को स्थिति कस्तो छ, यी यावत चिजले चाहिँ मान्छेको स्वास्थ्यमा डाइरेक्ट असर परेको छ। हाम्रो यो आधुनिक चिकित्सा पद्धतिबाट भनौँ त्यसले चाहिँ नि बढी प्रिभेन्टिभ भन्दा पनि अझ ट्रिटमेन्ट साइडपट्टि हामी जोड दिन्छौँ। हाम्रो साइकी पनि त्यही किसिमको भइसक्यो। तर यसलाई अलिकति प्याजको बोक्रा छोडा जस्तो गरेर अर्को लेयरमा हेर्दाखेरि चाहिँ नि यसमा धेरै जसो सामाजिक परिस्थिति र परिवेश र पारिवारिक परिवेशले चाहिँ बढ्ता डिक्टेट गर्छ, जसले गर्दाखेरि चाहिँ कुनै पनि व्यक्तिको मुटुको रोग अथवा मुटुमा समस्या अथवा अरू कुनै पनि स्वास्थ्यमा समस्या देखिनको लागि त्यो हदमा चाहिँ नि अब यो चाहिँ सामाजिक तवरले एक्सप्लेनेसन भयो यसको, जसलाई हामी धेरै मैले बार कुरा गर्ने सामाजिक निर्धारकहरू सोसल डिटर्मिनेन्ट्स चाहिँ नि अहिले WHO ले पनि धेरै अगाडि कुरा गरिरहन्छ। यो फ्याक्टरहरूलाई चाहिँ हाम्रो जस्तो देशमा जहाँ होइन गरिब पपुलेसन धेरैको सहज र सुलभ पहुँच छैन स्वास्थ्य सेवामा, त्यस्तो ठाउँमा चाहिँ यो किसिमका परिस्थितिहरूलाई पनि सम्बोधन नगरेसम्म मान्छेको स्वास्थ्यमा पछिल्लो तथ्याङ्कले के देखाउँछ? हाम्रो मुलुकको हिसाबमा कुरा गर्ने हो भने बढ्दो ट्रेन्डमा छ अथवा चाहिँ के कस्तो छ ओभरअल सिनारियो? मुटुका रोग चाहिँ धेरै प्रकृतिका हुन्छन्, तर हामीले साधारण भाषामा मुटु रोग भन्ने बित्तिकै हामी हृदयघात मुटु रोगलाई बुझ्छौँ, त्यहीँ लगेर जोड्छौँ। अब दुईटा परिवेश आइरहेछ अहिले। नेपालमा एक किसिमका रोगहरूको सङ्ख्या चाहिँ घट्ने क्रममा छ, विशेष गरेर सहर बजारमा त धेरै हदसम्म घटिसकेको छ। मुटु रोग पनि, त्यसमा चाहिँ बाथ मुटुको रोग भन्ने हुन्छ, जसमा चाहिँ मुटुको बाथ रोगको कारणले गर्दा मुटुको भल बिग्रिने हुन्छ। त्यो रोग चाहिँ कस्तो किसिमको छ भने त्यो चाहिँ गरिबी, कुपोषण होइन, हाम्रो बास बस्ने ठाउँहरूको अलिक स्ट्यान्डर्डाइज नहुने भएको कारणले गर्दाखेरि चाहिँ गरिबीसँग सम्बन्धित छ। यसलाई सजिलो तरिकाले हेर्दाखेरि के हुन्छ भने आजभन्दा 20-30 वर्ष अगाडि जुन रूपमा सहर बजारमा नेपालकै सहर बजारमा पनि बाथमुटु रोगहरू जति देखिन्थ्यो त्यो अहिले सहर बजारमा कम भएर गइसकेको छ। तर त्यो कुरा चाहिँ अहिले पनि गाउँमा छ होइन, यो एउटा प्रकृतिको भयो। अब हृदयघात मुटुको रोग चाहिँ नेपालमा के छ भने पहिले हामी पनि सोध्थ्यौँ कि सहर बजारमा मात्र अलिक बेसी होला अथवा अलिक धनी वर्गमा मात्र अलिक धेरै छ होला भन्ने, तर अहिले विभिन्न अध्ययनहरूले हेर्दाखेरि चाहिँ गाउँमा पनि बढिरहेको एउटा त्यो तथ्य देखिन आछ। अर्को चाहिँ सहरमा चाहिँ यसले व्यापकता लिएको, विशेष गरेर नेपालमा अहिलेको परिस्थितिमा चाहिँ म त्यसलाई भन्दा पनि अर्को कुन कुरालाई चाहिँ अझ इम्पोर्टेन्स दिएर भन्छु नि, युवा अवस्थामा हृदयघात मुटु रोग देखिनु चाहिँ नेपालीहरूको लागि अथवा नेपाल एज अ देशको लागि चाहिँ एउटा नराम्रो पक्ष हो जस्तो लाग्छ। यसलाई चाहिँ कसरी भन्ने यो चाहिँ एकदमै कमन रूपमा चाहिँ गइरहेको छ। अहिले के छ भने जस्तै आज हामीले शहीद गाउँ राष्ट्रिय हृदय केन्द्रमा गरेको अध्ययनमा के देखाउँछ भनेदेखि 40-45 वर्षभन्दा कम उमेरका हृदयघात भएर आउने बिरामीको सङ्ख्या लगभग 12% छ। यो तथ्याङ्क चाहिँ जस्तै वेस्टर्न वर्ल्डमा चाहिँ हृदयघात भएर आउने जुन एभरेज एज छ त्यसको तुलनामा चाहिँ साउथ एसियामा लगभग 10-20 वर्षले कम छ। भन्नुको त हाम्रो रिजनतिरका मान्छेहरू चाहिँ कम उमेरमा हृदयघातको शिकार भइरहेछन्। यो चाहिँ सबभन्दा डरलाग्दो पाटो हो। जस्तै एउटा मान्छेले 80 वर्षको उमेरमा गर्दा हृदयघात हुँदाखेरि देशलाई अथवा त्यो परिवारलाई जति लोड हुन्छ पारिवारिक रूपमा अथवा त्यो व्यक्तिले जति दुःख पाउँछ, एउटा 20-22 वर्षको मान्छेलाई हृदयघात भएर उसले बाँच्नुपर्ने त धेरै छ, उसले गर्नुपर्ने देशको लागि परिवारको लागि आफ्नो लागि गर्नुपर्ने जुन धेरै टाइम छ त्यसमा चाहिँ उसले सफर गर्छ। र यसको यो युवा अवस्थामा जुन किसिमले हृदयघात भएर आउने मान्छेहरू जुन बढिरहेछन्, फेरि त्यसको कारण चाहिँ कस्तो छ भने उहाँले अघि भने चाहिँ त्यो चाहिँ जेनेटिक होइन के, धेरै हदसम्म जेनेटिक होइन, केही छन् जेनेटिक कारणले आउने, तर त्यो चाहिँ धेरै जसो यस समाजका बाई प्रोडक्टहरू हुन् अथवा समाजमा हामीले गरेका गल्तीको कारणले गर्दा हामीले त्यो अवस्थामा पुगिरहेको छ। भन्नाले यो चाहिँ उहाँले भनेको जस्तै सामाजिक फ्याक्टरहरूले चाहिँ काम गर्यो है। सामाजिक यो रिसर्चले चाहिँ कस्तो के देखाउँछ, कस्तो किसिमको चाहिँ सामाजिक परिवेशले चाहिँ बढी हृदयघात लगायतका चाहिँ हार्ट डिजिज यसमा चाहिँ म उहाँबाट भन्दा पहिले म एउटा भनिहाल्छु। युवा अवस्थामा हृदयघात भएर आएका बिरामीहरूको अध्ययनले के देखाउँछ भने तीमध्ये धेरैजसो बिरामीहरू चाहिँ चुरोट पिउने होइन। र हामीले त्यो अध्ययनले के निष्कर्ष निकाल्न सकिन्छ भने युवा अवस्थामा हुने हृदयघातको प्रमुख कारण चाहिँ धुम्रपान हो भन्ने देखाउँछ। त्यसदेखि बाहेकको अरू भनेको चाहिँ के भने उसको लाइफस्टाइल,
होइन। हाम्रो अहिलेको लाइफस्टाइल कस्तो छ भन्दाखेरि अलिक चिन्तायुक्त छ, कम्पिटिटिभ छ, हामी यो पनि चाहियो त्यो पनि चाहियो होइन, त्यो चिन्तामै धेरै बिताउँछौँ र हाम्रो स्वास्थ्यको लागि गर्नुपर्ने कुराहरूलाई चाहिँ हामी त्यति ध्यान दिन पाइरहेछौँ। चिन्ता इज अल अबाउट फेरि साइकोलोजिकल कुरा हो नि त। स्ट्रेस होइन, स्ट्रेसले चाहिँ स्ट्रेसको आफ्नै मेकानिजम छ होइन, त्यसले मुटुलाई पार्ने असर, त्यसले रक्तनलीलाई पार्ने असरहरूको व्यापक रूपमा अध्ययन भएको छ। त्यसले कतिपय कन्डिसनमा चाहिँ स्ट्रेस इन्ड्युस हार्ट एट्याक पनि हुनसक्छ, जसलाई हामी चाहिँ ब्रोकन हार्ट सिन्ड्रोम भन्छौँ। यी कुराहरू पनि आइरहेछ। त्यसले यसमा चाहिँ के हो भने अहिलेको प्रमुख हामीले रोक्नुपर्ने अहिलेको अवस्थामा जस्तै एज पनि एउटा हृदयघातको कारणको उँभो हो। जस्तै 20 वर्षको मान्छेलाई हृदयघात हुन सक्ने सम्भावना कम हुन्छ भने 80 वर्षको मान्छेलाई हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ। त्यसलाई त हामी रोक्न सक्दैनौँ, उमेर बढ्दै जाने कुरालाई रोक्न सक्दैन। तर हामीले रोक्न सक्ने कारक तत्त्वहरू भनेको हामी के भन्छौँ भने चिल्लो पदार्थको सेवन, सुर्ती, खैनी, चुरोटको सेवन, त्यसपछि आयो सागसब्जी फलफुलको बेसी सेवन गर्ने ले चाहिँ फाइदा पुग्छ। यी कुराहरू छन्। यी कुराहरूमा मात्र ध्यान दिने हो भनेदेखि युवा अवस्थामा हुने हृदयघातलाई धेरै हदसम्म कम गर्न सकिन्छ। तर त्यतातिर हाम्रो फोकस अहिले पनि नपुगेको हो कि जस्तो लाग्छ मलाई। हजुर, अब चाहिँ के छ ग्रासरुट ठ्याक्कै रियालिटी चाहिँ के छ, तपाईँहरूको रिसर्चले के देखाउँछ? यो कस्तो भने हामी वी आर भिक्टिम्स अफ आवर ओन सक्सेस। यसर्थमा कि हामी तपाईँ दौड्नुहुन्छ, म दौड्छु, डाक्टर साहब दौड्नुहुन्छ, के भने हामीलाई सक्सेसको मार्कर के हो होइन? ठुलो गाडी चाहिन्छ, राम्रो रेस्टुरेन्टमा खानु पऱ्यो, जहाँ हामीहरू त्यसले गर्दाखेरि हाम्रो लाइफस्टाइल चेन्ज भइसक्यो। अहिले काठमाडौँमा हामीले ट्राफिक एकदम बढेको छ भनेर देखिन्छौँ नि होइन। तर के भने त्यो ट्राफिक किन बढ्यो भन्दा मान्छेको एउटा लाइफस्टाइल चेन्ज भयो, किसिम जीवकोपार्जन गर्ने तरिका बदल्यो, त्यहाँ जानको लागि चाहिने साधन चढाइन्छ, त्यहाँ बिचबिचमा जुन खाना खाइन्छ बाहिर छँदाखेरि घरमा भन्दा बाहिर खाना खाइन्छ। बेलुका हामीले सेलिब्रेट गर्नु पऱ्यो, केहीसँग मिटिङ गर्नु पऱ्यो, बाहिर खाइन्छ। त्यसमा डाक्टर साहबले भने जस्तो अहिले मद्यपान धुम्रपानका चाहिने त्यो बढेपछि त्यसले चाहिँ असर पार्छ। त्यसैले जुन कुरा हामी एउटा सक्सेसफुल अथवा एउटा पर्सनालिटी प्रोफेसनलकोमा जे लाइफलाई घेरे हुन्छ त्यसमा चाहिँ नि त्यसले गर्दाखेरि शरीरलाई असर पार्छ, त्यसमाथि पनि मुटुलाई असर पार्छ। र त्यसैले अब सेडेन्टरी लाइफ छ। पहिला जुन ठाउँमा हामी हिँडेर जान्थ्यौँ, अहिले कि बाइकमा जान्छौँ कि मोटरमा जान्छौँ होइन। र जुन ठाउँमा जान्छौँ त्यहाँ पहिला कामले गइन्थ्यो भने अहिले खाना गाइएला अथवा साथीभाइसँग भेट्न जाएला। त्यसैले त्यो किसिमको लाइफस्टाइल चेन्ज हुनाले चाहिने असर परेको छ भने अर्कोतिर फेरि त्यो यो किसिमले हेर्दा मान्छे यो त धनीलाई मात्र हुने रोग डाक्टर साहबले भने जस्तो। तर फेरि तथ्याङ्कले के पनि देखाउँछ भने बाहिर ग्रामीण भेगमा हुने मान्छेहरूको पनि लाइफमा असर परेको छ। यो चाहिँ के हो? यो चाहिँ ठ्याक्कै तपाईँहरूको रिसर्चले के देखाउँछ? त्यसपछि हाम्रो के छ डाक्टर साहबको पर्सपेक्टिभबाट पनि हामी लिउँला। मैले आमोचरबाट नै जान्न चाहेँ होइन। यो अब हार्ट एट्याक भन्ने बित्तिकै फर द रिच भन्ने एउटा किसिमको चाहिँ कन्सेप्ट थियो। अब अहिले बिस्तारै त्यो कुरा चाहिँ होइन है, यो चाहिँ ग्रामीण लेभलमा पनि गइसकेको छ भन्ने कुराहरू। यसमा चाहिँ के स्ट्रेसले मात्र डिटरमाइन गर्यो अथवा चाहिँ अरू के कुराले चाहिँ तपाईँहरूको रिसर्चले के देखाएको छ? त्यहाँ पनि स्ट्रेस छ, न्युट्रिसनको कुरा छ होइन, लाइफस्टाइलको चिज छ। जे पनि यो धेरै हिसाबले अब जुन ग्रामीण क्षेत्रको संरचना त्यहाँभित्रको परिवेश पनि चेन्ज भइसक्यो नि, फरक भइसक्यो। त्यसले गर्दाखेरि पनि असर पारेको हो। केही हदसम्म जेनेटिक अथवा बायोलोजिकल पनि होला। अब फेरि अर्को कुरा के भने उहाँहरूमा डायग्नोज पनि हुँदैन। जुन कुरा तपाईँ हामी सहरमा बसेर चाहिँ नि 20 वर्ष 22 वर्ष 24 वर्ष कुनै न कुनै हिसाबमा हाम्रो मेडिकल सेटअपमा चाहिँ नि इन्टरेक्सन भइरहेको हुन्छ नि। अब ग्रामीण भेगको मान्छे बिरामी भयो केही भएपछि मात्र अस्पताल जाने कुरा सोचिन्छ नि त। प्रिभेन्टिभ किसिमका मेजरमा त कुनै पनि अब तपाईँ हामी जे कारणलाई भए पनि एकपल्ट अस्पताल गएर रगत जाँच गऱ्यो भने रगत जाँचले त्योभन्दा अरू किसिम पनि इन्डिकेट गर्छ नि। अनि त्यो रगत जाँच लिएर हामी डाक्टरकहाँ जान्छौँ होइन, उहाँले कुरा बताउनुहुन्छ। त्यसैले सिधा आफूले जाँच्न खोजेको भन्दा पनि अरू चिज पनि देखिन्छ कि त्यस कारणले गर्दाखेरि डिटेक्ट हुन्छ। भने गाउँमा त हामी यो एकदमै। तर ग्रामीण लाइफ र सहरी लाइफको कुरा गर्ने अथवा चाहिँ तपाईँको एक्टिभनेसको कुरा गर्ने हो भनेदेखि त उनीहरू अझै बढी फिजिकल्ली एक्टिभ भनेर भनिन्छ। बिसाइड द्याट अलिकति अब वर्किङ क्लास भनेर भनौँ, उनीहरूलाई पनि हेर्ने हो भनेदेखि फिजिकल्ली एक्टिभ ग्रुप भनेर पनि भन्ने गरिन्छ, इभन दो देयर आर अदर कन्स्ट्रेन्ट होइन। यी कुराहरूलाई मान्ने हो भनेदेखि चाहिँ कसरी त्यो निचोड निकाल्न सकिन्छ अथवा चाहिँ विश्लेषण गर्न सकिन्छ? यसलाई यसरी सजिलो तरिकाले कसरी गर्न सकिन्छ भन्दाखेरि काठमाडौँमा मान्छे शिक्षित छन्, सहर बजारमा, त्यसपछि हाम्रो रहनसहन परिवर्तन भइसक्यो होइन।
परिवर्तन कहाँनिर भयो भने पहिले हामी सागसब्जी बेसी खान मन पराउँथ्यौँ, अहिले मासु धेरै खान्छौँ। पहिले फ्रेन्च फ्राइज कम युज हुन्थ्यो, अहिले सहरमा फ्रेन्च फ्राइजको मात्रा बढाएको छ। सहरमा यङ मान्छेहरूले चुरोट खाने, खैनी खाने कमन भइसक्यो होइन। त्यसपछि आयो स्ट्रेसको मात्रा अझ बेसी छ, कम्पिटिटिभ छ गाउँभन्दा। यो हिसाबले चाहिँ युवा अवस्थामा अनि उनीहरूले गर्ने व्यवहार पनि कम छ भनौँ न। अहिले एउटा काम गर्ने 20-22 वर्षको मान्छे ऊ मलाई जहाँसो लाग्छ एक ठाउँबाट अर्को ठाउँमा जाँदाखेरि ऊ कहिले पनि हिँड्दैन होला, ऊ कि बाइक लिन्छ, साइकल त चढ्दैन कि त गाडी नै लिन्छ होइन। भनेपछि फिजिकल एक्टिभिटी कम, चुरोट सुरु भइसक्यो उसको, अहिले त झन् स्कुल पढ्दादेखि नै सुरु भएको छ होइन। त्यसपछि उसको खानपिनमा हेर्नुहोस्, मलाई जहाँसम्म लाग्छ अहिलेको यङ मान्छेहरूले कसैले पनि तरकारी खाने भन्दा पनि मासु नै पछि प्रिफर गर्छ। किनभने हामीमा के छ भने मासु खाने भनेको चाहिँ यो चाहिँ धनीपनको आवाज दिन्छ, तर वास्तवमा अपोजिट भइरहेछ। विदेशतिर धनीहरूले चाहिँ सागसब्जी बेसी खान्छन्, गरिबहरूले मासु खान्छन्, किन मासु सस्तो यो भयो। यसरी चेन्ज भइरहेछ। अब हामीले के कुरा बुझ्नुपर्छ भन्दाखेरि हामीले भन्दा सहरमा हुने चाहिँ हृदयघात मुटुको रोगको मान्छे बेसी छ भनेर कि हृदयघात मुटुको रोग लाग्ने कारक तत्त्वहरू धेरैवटा छन्। हामीलाई थाहा भएका मात्र 2-4वटा हुन्। जेनेटिक पनि छ, त्यसमा ओल्ड एज पनि छ, जेन्डर पनि एउटा फ्याक्टर हो, लाइफस्टाइल पनि हो। अब हामी गाउँतिर छौँ, गाउँमा पनि परिवेश चेन्ज भइरहेछ होइन। हेर्नुभयो भने हाम्रो बुवा आमा जति उमेरसम्म बाँच्नु भएको थियो त्यति बेरसम्म हामी गाउँमै बस्यो भने त्यो अवस्थासम्म बाँच्न सक्ने अवस्था छैन। किन छैन भन्दाखेरि हामी अहिले पनि पहिले हाम्रो आमा बुवा अथवा हजुरबाहरूले जुन तरिकाको एक्सर्साइज गर्नु थियो, फिजिकल काम गर्नु थियो, त्यो काम हामी गर्दैनौँ होइन। हामी अहिले पनि चेन्ज आइसक्यो। हामी पनि एक ठाउँबाट अर्को ठाउँमा जाँदा अहिले पनि मोटर बाइकहरू चाहिँ गाउँहरूमा एकदम कमन भइसक्यो होइन। अनि अशिक्षाको कारणले मान्छेलाई चाहिँ के छ भने थाहा छैन कि यहाँ चाहिँ काठमाडौँ जस्तो ठाउँमा एजुकेटेड ठाउँमा चाहिँ थाहा हुँदा पनि चुरोट खाइरहेछन्, तर गाउँमा चाहिँ के छ भने उनीहरूलाई थाहा छैन चुरोटले असर गर्छ तर पनि खाइरहेछन् क्या। त्यसैले यी मल्टिफ्याक्टरियल कुराहरूले गर्दाखेरि गाउँमा पनि छ, सहरमा पनि छ। पहिले रेसियो बराबरै छ। अब यो कम्पेरिटिभली हेर्ने हो भने सहरमा चाहिँ अलिकति बढी छ। यसमा चाहिँ मस्त अहिले तपाईँलाई भन्नुपर्दा रुमेटिक हार्ट डिजिज, मैले अघि पनि भने बाथ मुटुको रोगको चाहिँ गाउँमा बेसी छ, ग्रामीण बेसीमा छ, काठमाडौँ जस्तो ठाउँमा सहरी क्षेत्रमा कम छ। हृदयघात मुटुको रोगको तथ्याङ्क मस्त अहिले ठ्याक्कै एभाइलेबल छैन होइन। तर मैले शहीद गङ्गाल राष्ट्रिय हृदय केन्द्रमा आउने बिरामीको तथ्याङ्कलाई यसो एनालाइसिस गर्ने हो भने मैले के पाउँछु भने काठमाडौँमा छ, बाहिर पनि छ। त्यो नम्बर यदि राम्रै अध्ययन गर्ने भने त्यसले एउटा कुनै निकाल्ला, तर त्यसमा धेरै फरक पर्छ जस्तो लाग्दैन मलाई अहिलेको परिवेशमा। यो नेपालको कन्टेक्स्टमा हेर्ने हो भनेदेखि हार्ट डिजिज भनेर यो हार्ट अट्याक अनि तपाईँले भन्नुभयो अनुसार चाहिँ बात यो दुईटा मात्रै हो कि अरू पनि त्यस्ता थुप्रै छन्? धेरैवटा छन्, तर धेरै देखिएको चाहिँ नेपालमा यिनै हुन्। होइन यस्तो अरू पनि छन्, तर हामी बसमा मुटु रोगको बारेमा बहस गर्नु पर्यो भने चाहिँ हामी साधारणतः हृदयघात मुटुको रोगलाई मात्र लिन्छौँ, हार्ट एट्याक। किनभने जनरल पब्लिकमा पनि त्यहीको बारेमा अलिकति धेरै कन्सियसनेस छ, धेरै चाहिँ त्यसै बारेमा डिस्कसन गर्न चाहनुहुन्छ। त्योदेखि बाहेकका मुटुको रोगहरू भनौँ न, जन्मजात मुटुको रोग भनेको मान्छे जन्मदैखेरि मुटुको रोग लिएर आउने एउटा छ, जेनेटिकल डिसअर्डर त्यसैबाट सुरु हुन्छ। कतिपय मुटुमा प्वाल पर्ने भन्छौँ, त्यो पनि त्यही छ, जन्मजात मुटु रोग। 5 देखि 15 वर्षका बच्चाहरूलाई राख्ने बाथ मुटु रोग मैले भने, अनि त्यो बाथ मुटु रोग चाहिँ साइलेन्ट रूपमा बसिरहेको हुन्छ, अनि एडल्ट भएपछि देखिने 40-50 वर्ष भएपछि देखिने यो एउटा भयो। अर्को भनेको हृदयघात मुटुको रोग भयो, त्यो चाहिँ के भइरहेछ भने उमेर तल झरिरहेछ। अहिले पनि हिजो अस्ति मात्र पनि मैले एउटा हाम्रो हस्पिटलमा कति 24 वर्षको मान्छेको हृदयघात भइरहेको होइन। त्यो हुनु एकदम अननेचुरल हो, त्यो उमेरमा हुनु नपर्ने हो। कुनै टेस्ट बुकहरूले त 40 वर्षभन्दा कम उमेरमा हृदयघात हुने सम्भावना कम हुन्छ भनेको छ, अब त बढ्दैछ होइन। अब त्यसपछि अहिले के देखिरहेछ भने मुटुको चालको होइन, मुटुको चालको खराबी हुने, मुटुको चाल धेरै कम भएर पेसमेकर राख्नुपर्ने अथवा मुटुको चाल धेरै छिटो भएर त्यसको उपचार गर्नुपर्ने यो रोगहरू पनि देखिन थालेछ होइन। त्यसपछिदेखि बाहेकको अर्को भनेको जति हामी हृदयघातको उपचारमा हामी विज्ञता हासिल गर्दै गऱ्यौँ, हामीले हृदयघात भएका बिरामीहरू धेरैलाई बचाउन थाल्यौँ। अहिले गएर चाहिँ हृदयघात भइसकेपछि चाहिँ मुटुको पम्प गर्ने क्यापेसिटी, किनभने मुटु भनेको एउटा पम्प गर्ने अर्ग्यान हो, त्यो अर्ग्यानलाई असर पर्छ, उसले राम्रोसँग पम्प गर्दैन, त्यसैले त्यो रोगलाई हामी हार्ट फेलर भन्छौँ।
त्यो हार्ट फेलियर भएका बिरामीको सङ्ख्या धेरै मात्रामा बढिरहेछ। अब के हो भने जब हामी डेभलप हुँदै जान्छौँ, जब हाम्रो औषध आयु बढ्दै जान्छ अथवा हाम्रो बाँच्ने जुन पहिले त हामी चाँडै मर्थ्यौँ नि, हाम्रो पहिले त त्यो बढ्दै जान्छ, लाइफ एक्सपेक्टेन्सी बढ्दै जाने क्रममा यस्ता किसिमका नसर्ने खालका रोगहरूको सङ्ख्या भएका मान्छेहरूको चाहिँ बढ्दै जान्छ। त्यसैले मैले चाहिँ यहाँनिर अघि उहाँले पनि उठाउनु भएको थियो, हाम्रो फोकस चाहिँ अहिले ट्रिटमेन्टमा मात्र भयो कि हामीले दुईवटा कुरालाई बिर्सिरहेछौँ। एउटा चाहिँ नियन्त्रण अथवा प्रिभेन्सनको पार्ट पनि बिर्सिरहेछौँ, प्लस अर्को रिहेबिलिटेसनको प्रोग्राम पनि हामी बिर्सिरहेछौँ। सम्भवतः यो चाहिँ सोसियोलोजिकल पोइन्ट अफ भ्यूबाट पनि हामीले चाहिँ यसलाई क्यालकुलेट गर्नुपर्छ होला। तर हामी एकैछिनको ब्रेकपछि हामी फेरि यसलाई चाहिँ सोसियोलोजिकल पर्सपेक्टिभ प्लस हाम्रो ग्रासरुट रियालिटी के छ यस विषयमा थप जानकारी लिनेछौँ। अहिलेलाई भने पालो भएको छ ब्रेकको। लाइफबोय हात धुने समयका साथमा लाइफबोय। दर्शक, आज हामी मुटु दिवसको विषयमा केन्द्रित बनिरहेका छौँ। आज हामीसँग हाम्रो स्टुडियोमा डाक्टर चन्द्रमणि अधिकारी र त्यस्तै गरेर आमोद प्याकुरेल हुनुहुन्छ। फेरि पनि स्वागत गरौँ। फेरि पनि स्वागत छ यहाँहरू दुवैजनालाई। अघि ब्रेकमा जानुभन्दा अगाडि डाक्टर साहबले चाहिँ प्रिभेन्सन र रिहेबिलिटेसनको चाहिँ कुरा गर्नुभयो। प्रिभेन्सनको कुरा गर्ने हो भनेदेखि इच एन्ड एभ्री इन्डिभिजुअल माइट नो हेल्दी डायटको कुरा, चिल्लो पिरो नखाने कुरा, हामी चाहिँ मर्निङ वाक गर्नुपर्छ भन्ने कुरा, चुरोट खानुहुन्न भन्ने कुरा, यो रक्सी खानुहुन्न भन्ने कुरा, इच एन्ड एभ्रिथिङ लगभग हरेक मान्छेले बुझ्छन्। समस्या कहाँनिर छ? अब यो के भने अघि हामीले छोड्छौँ ग्रामीण भेगमा पनि आजभोलि मुटु रोगको सङ्ख्या बढिरहेछ भने अब त्यसमा अघि हामीले एक दुईवटा कुरा त गऱ्यौँ। त्यसमा एउटा मेजर के भने हाम्रो न्युट्रिसनल प्याटर्न चेन्ज भएको छ। अहिले कोभिडको पछि आएर फेरि खेतीपाती हुन लाग्यो भने चाहिने कुरा उठिरहेछ। तर धेरै जसो खेतहरू जस्तो मान्छेले खेती गर्न छोडेर बाहिर गए होइन। त्यसैले र जो सीमित मान्छे गाउँमा छन्, ग्रामीण भेगमा छन्, उनीहरूलाई जसतिरको रेस्पोन्सिबिलिटी भएर छिटो के हुन्छ भनेर खानेकुरा अलिकतिदेखि जङ्क फुडको पत्रु खाना हामी नेपालीमा भन्छौँ त्यस्तोको ठाउँमा पुगेको छ। कोक फ्यान्टा ठाउँमा पुगेको छ, बियर रक्सी जहाँततै पुगेको छ, चुरोट जताततै पुगेको छ। अनि तपाईँको यो न्युट्रिनगेट भन्छ नि, त्यो क्विक सोर्स अफ प्रोटिन हो, तर त्यो पनि जता। त्यसले गर्दाखेरि डाक्टर साहबले अघि भन्नुभएको छ हरियो परियो खाने भन्ने स्थिति चाहिँ छैन। तर त्यसलाई चाहिँ ओभरअल जेनरली गर्दाखेरि पत्रु खाना भनेर चाहिँ एउटा किसिमले चाहिँ अहिले ब्रिफ भइरहेको छ होइन। त्यसमा भएको चिजहरूमा अलि वास्तवमा नेपाल हार्ट फाउन्डेसनले एउटा प्रोजेक्ट पनि गर्न लागेको छ ट्रान्स फ्याट इलिमिनेसनको चाहिँ नि एडभोकेसीको लागि। यो धेरैले नबुझेको कतिपय मुटु डाक्टर साहबहरूलाई कुरा गर्दा नि ट्रान्स फ्याटको कुरा गर्दाखेरि बेग्लै किसिमका गाइडेन्सहरू र डिरेक्टिभ्स आउँछ है। त्यसको लागि वर्ल्ड हेल्थ अर्गनाइजेसनले पनि एउटा बेन्चमार्क सेट गरेको छ कि 2%सम्ममा झार्ने त्यो ट्रान्सप्यारेन्ट भनेर। हजुर, तर हाम्रो कहाँ चाहिँ नि त्यसको बुझाइ कम छ। जसले नियम बनाउनु पर्ने उसलाई बुझाइ कम छ र हामी जो बुझ्नुपर्ने मान्छे हो हामीमा बुझाइ कम। कहाँनिर चाहिँ यो बुझाइ कम भयो अथवा चाहिँ मान्छेले आफ्नो हेल्थलाई टेकन फर ग्रान्टेड भनेर चाहिँ लिन थाल्यो, अझ हार्टलाई भनेर भनौँ? यस्तो जस्तो लाग्छ मलाई चाहिँ होइन, जसलाई नेपालमा एउटा कन्टेक्स्ट के छ भने आफूलाई नपरिकन नचेत्ने के परे पनि नचेत्ने भयो। यहाँ त परेपछि धेरै हदसम्म करेक्सन भएको छ। हाम्रोमा इस्यु कहाँनिर नि नपरिकन नचेत्ने सबभन्दा ठुलो इस्यु तिनीहरू हो जस्तो लाग्छ। जस्तै अहिले नै 8-10 क्लासको मान्छेहरूलाई हामीले पढाउँदैन चुरोट खाएपछि हृदयघात हुन्छ भनेर। कसले भन्छ र खोइ उसलाई पनि भएको थियो, मलाई के हो त उसले चुरोट नखाने मान्छे, मलाई भएको छैन। यो कन्टेक्स्टले सबै बिगारेको हो। किनभने हामीले के बुझ्नुपर्छ भने चुरोट खाने बित्तिकै हृदयघात हुन्छ भन्ने होइन। चुरोट खाने मान्छेहरूलाई चुरोट नखाने मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना बेसी हुन्छ भनेर बुझ्नु पऱ्यो कि होइन। हामीले के भन्छ चुरोट खाने बित्तिकै हृदयघात हुन्छ होइन कि चुरोट खाने मान्छेलाई चुरोट नखाने मान्छेको तुलनामा हृदयघात हुन सक्ने सम्भावना, क्यान्सर हुन सक्ने सम्भावना बेसी हुन्छ। यो तरिकाले बुझ्नु पऱ्यो पहिले। र प्रिभेन्सन भन्ने कुरा चाहिँ कस्तो छ भने गाह्रो छ कि। प्रिभेन्सन भन्ने कुरा सस्तो छ तर गाह्रो छ। ट्रिटमेन्ट भन्ने कुरा सहिलो छ र महँगो छ होइन। रिहेबिलिटेसन त झन् गाह्रो पनि छ महँगो पनि छ कि। त्यसैले हामीले चाहिँ हाम्रो गरिब देशहरूको चाहिँ अबको प्लान भनेको चाहिँ प्रिभेन्सनमै मोर फोकस गर्नु पर्यो। तर हामी त्यसमा प्रिभेन्सनको लागि त हामीले त गर्नुपर्ने दायित्व धेरै हदसम्म त पुरा गरे होला नि त, कि त्यहाँनिर नै चुकेको अथवा चाहिँ मैले अघि पनि प्रिभेन्सनको लागि भनेको के हो, चिल्लो नखाउँ पिरो नखाउँ अथवा चाहिँ हामी डेली रूपमा चाहिँ आफ्नो हेल्थलाई कन्सियस हौँ, सामान्य बुझाइ यही नै हो नि त। यो त ग्रामीण तहबाट युवा होस् वृद्ध होस् हरेकले बुझिरहेको छौँ। एक हिसाबले भन्यो भने अहिले झन् बाहिर हाम्रो आउटस्कटमा हेर्ने हो भनेदेखि त मर्निङ वाकको लागि त्यत्तिकै मान्छेहरू निस्किरहेको हुन्छ भनेपछि यो प्रिभेन्सन अवेरनेसमै नै प्रब्लम हो अथवा चाहिँ अरू केही छ भित्र? यसमा म भन्छु उहाँले भनेको कुरामा अहिले
सोसाइटीमा कस्तो छ गाउँघरतिर भने उसले दुध दुन्छ, दुध ल्याएर पसलमा बेच्छ र त्यही पैसाले कोक लगेर आफ्नो छोरालाई खुवाउँछ भनेपछि हाम्रो संस्कृति कहाँ गइरहेछ हैन। हामीले गर्ने सानो सानो कुराबाट प्रिभेन्सनको कुरा आउँछ क्या यहाँनिर हैन। हामीले नुन कम खान्छौँ हैन भने भविष्यमा हाम्रा मान्छेहरूलाई ब्लड प्रेसर हुन सक्ने सम्भावना कम हुन्छ हैन। तर हामी नुनको मात्रा हामीले इम्पोर्ट गर्नेबाटै ट्राफिक लगाएर हुन्छ या त कर लगाएर हुन्छ या त कसरी घटाउने भन्ने कुरा चाहिँ एउटा लङ टर्म प्लान चाहिन्छ क्या। यो सर्ट टर्म प्लानले हुँदैन, मैले एकजनाले चाहेर पनि हुँदैन। जस्तै म सधैँ त घरमा खान सक्दिनँ, मैले त बाहिर गएर खानुपर्ने हुन्छ। विदेशतिर के हुन्छ भने रुलै हुन्छ, यति वर्षसम्ममा तिमीले तिम्रो रेस्टुरेन्टमा गर्ने साल्टको इन्टेक अथवा नुनको मात्रा चाहिँ 80%ले घटाउनुपर्छ भनेर हुन्छ। तपाईँले चुरोट बेच्न जहाँ पाए त्यही पाउनु हुँदैन, रक्सीको बिक्री तपाईँले जहाँ पाए त्यही गर्नु हुँदैन। हाम्रोमा त सबभन्दा कमनली एभाइलेबल के छ, हस्पिटलको बाहिरपट्टि तपाईँ जानुहोस् त्यहाँ सबभन्दा धेरै खैनीको व्यापार हुन्छ। तपाईँ अहिले पनि जानुहोस् नेपालका सबै ठुल्ठुला हस्पिटलको बाहिरतिर भित्र जानुहोस्, त्यहाँभित्र सबभन्दा धेरै के का खोल भेटिन्छ नि त खैनीको। मान्छेलाई थाहा छैन हस्पिटलभित्र खैनी खानु हुँदैन भनेर, तर ती सुरु हुन्छ, तीबाट सुरु हुन्छ नि त। हामीले प्रिभेन्सन भन्ने कुरा त ठुलो प्रोजेक्ट हो यो भनेको। किन भन्दाखेरि यसले देशको अर्थतन्त्रलाई नै हेल्प गर्छ। यसले हामीले जति कम बिरामी भयो त्यति नै हामीले औषधिको सेवन कम गर्छन् मान्छेले। तर त्यो कुरा चाहिँ रमाइलोको लागि। अर्को कुरा चाहिँ के हो भने त्यो जुन प्रिभेन्सनको पार्टमा जति पनि हामी क्रियाकलाप गर्छौँ त्यसको रिजल्ट तत्कालै देखिँदैन क्या। त्यसको रिजल्ट कहिले देखिन्छ, हामीले प्रिभेन्सनको पार्टमा एज अ देशले काम गरेको 10 वर्षपछि त रिजल्ट देखिन्छ। अहिले 2 दिनमा त देखिँदैन प्रिभेन्सन। एकदमै हामी सबैको अलि अन्त्यतिर छौँ। जहाँ अलिकति मैले चाहिँ हजुरबाट छोटो रूपमा चाहिँ जान्न के चाहेँ भनेदेखि नि मुटुको उपचार त साह्रै कस्टली छ। हाम्रो ग्रासरुट रियालिटीमा चाहिँ कस्तो छ, कस्तो पाउनु भएको छ, त्यो हाम्रो आम सर्वसाधारणले सहज ढङ्गबाट चाहिँ ट्रिटमेन्ट पाएको छ छैन, अथवा त्यसको प्रयासहरू चाहिँ हाम्रो सरकारी संयन्त्रबाट भएका छ छैनन्, के पाउनु भएको छ? त्यस्तो के रिसर्च भएको छ? त्यो चाहिँ के भने जे अलिकति पनि नेपालको हेल्थ सिस्टम बुझ्यो भने बाहिर काठमाडौँ सहरी क्षेत्रभन्दा बाहिर गएपछि हेल्थको एक त त्यहाँ बस्ने मान्छेहरूमा जुन हेल्थ लिटरेसी भन्ने हेल्थ सम्बन्धी बुझाइ कि त्यो नै कम छ ज्यादै। कि काठमाडौँभित्रै त सहरी क्षेत्रभित्र त कम भएरै डाक्टर साहबले भने जस्तो अघि उहाँले भन्नुभएको कुरा सबै मान्छे त्यही किसिमका लाइफस्टाइल लिड गरिरहेछन्। ग्रामीण भेगमा त साह्रै गाह्रो छ। फेरि मुटुकै समस्यामा चाहिँ नि हाम्रो कता दुख्दाखेरि के हो भन्ने कुरा पनि गाह्रो छ बुझाइ। हामीले मुटु देब्रेतिर हुन्छ भन्ने एउटा बुझाइ छ, तर साँच्चै देब्रेतिर हुन्छ कि यो त बिचतिर दुख्या छ यो मुटु होइन भन्ने यो सबै चाहिँ नि बुझाइको कमी छ। ग्रामीणमा त यो साह्रै गाह्रो छ। अझै सहज ढङ्गबाट चाहिँ मानिसलाई क्योर गर्नको लागि प्रयासहरू हाम्रो राज्यतर्फबाट भएको केही छ अथवा चाहिँ अझै बाँकी नै छ थुप्रै गर्न? यसमा केही सकारात्मक प्रयासहरू त भएका छन् होइन। जस्तै उच्च रक्तचाप र डायबिटिजको लागि भनेर एउटा पेन प्रोजेक्ट भन्ने नेपाल सरकारले सुरु गरेको छ। अब त्यसलाई मूर्त रूप लिन अलिकति स्ट्रिक्टली लागू गर्न लाई चाहिँ अलिकति इफोर्ट चाहिन्छ। जस्तै उपचारको हकमा चाहिँ नेपाल सरकारले धेरै नै सुविधाहरू दिएको छ, तर जति पनि सुविधा सम्पन्न हस्पिटलहरू भए ती चाहिँ बेसी गरेर काठमाडौँमै फोकस छन् होइन। सरकारले मुटु रोगको लागि भनेर बनाएका संरचनाहरू कहाँ छन् त? काठमाडौँमै छन्। काठमाडौँभन्दा बाहिर त प्राइभेटले केही गरेका छन्, नभएदेखि त सरकारी संयन्त्रबाट त धेरै कम छ होइन। जबसम्म त्यो अलिकति त्यसलाई चाहिँ विकेन्द्रीकरण गरेर अलिकति बाहिरतिर अलिकति फैलाउनु पर्ने आवश्यकता चाहिँ मलाई जहाँसम्म सबैले महसुस गरे हो। अब यसलाई चाहिँ कसरी मूर्त रूप दिन सकिन्छ त्यो चाहिँ नेपाल सरकारले भविष्यमा गर्ने प्लानिङहरू कसरी गर्छौँ अथवा अन्त्यमा डाक्टर साहब एकदमै जाँदै यो चाहिँ प्रेस्क्रिप्सन्स फ्रम द डक्टर भनेर भनिन्छ नि, हाम्रा दर्शकहरूको लागि के? धेरै जसो मान्छेहरूले चाहिँ हृदयघात मुटुको रोगको लागि फोकस गरेर भन्नुहुन्छ। मैले देख्दाखेरि चाहिँ सबभन्दा जरुरी कुरा भनेको युवा अवस्थामा खानपिनमा ध्यान दिने, विशेष गरेर चिल्लो बोसोयुक्त खानेकुरा कम खाने, सागसब्जी फलफुलको सेवन बढाउने होइन। र अर्को भनेको चाहिँ चुरोटको सेवन, चुरोट खैनीको सेवन चाहिँ पूर्ण रूपमा बन्द गर्ने, चिन्तायुक्त जीवनशैली नबिताउने, धेरै चिन्ता नलिने, चिन्ता त सबैलाई हुन्छ त्यसलाई कम गर्ने, अनि एक्सर्साइज गर्ने र आफ्नो तौललाई ठिक राख्ने। यति मात्र गर्न सक्यो भने यो बेसिक यति मात्र गर्न सक्यो भने मलाई लाग्छ धेरै युवाहरूलाई हृदयघात स्पेसल्ली म अहिले लास्टमा गएर पनि भन्छु चुरोट खान चाहिँ बन्द गरौँ। चुरोट खाने भनेको चाहिँ आफ्नो शरीरलाई गरेको सबभन्दा ठुलो पाप हो। हुन्छ डाक्टर साहब, धेरै धन्यवाद। यहाँ दुवैजनालाई हामीले रिहेबिलिटेसनको विषयमा पनि कुराकानी गर्ने भनेको थियौँ, यद्यपि समय अभावको कारणले गर्दा त्यो गर्न सकिएन। मेबी
निकट भविष्यमा नै फेरि यसै विषयमा मात्र एउटा बहस केन्द्रित गरौँला। हस्, धेरै धेरै धन्यवाद यहाँहरू दुवैजनालाई। दर्शक यहाँलाई पनि धेरै धेरै धन्यवाद आज हामीलाई साथ दिनुभएकोमा। हेर्दै रहनुहोला न्युज 24 टेलिभिजन। नमस्कार।